मेरो नाम यानी माया भट्टराई हो। मेरो घर चितवन हो। सो यस्तो टाइपको भिडियो बनाउनको लागि फर्स्टमा हामीले आफ्नो ब्राउजरलाई डेस्कटप साइडमा ओपन गर्नुपर्ने हुन्छ र यसरी ओपन गरिसकेपछि हजुरहरूले सर्च बारमा गएर डिड फोटो टु भिडियो भनेर सर्च गर्नु होला। सो हजुरहरूले यदि डेस्कटप साइडमा ओपन गर्न जान्नु भएको छैन भने डेस्कटप साइडमा ओपन गर्नको लागि राइट साइडको टपमा 3 डट बटन रहेको छ, यसमा क्लिक गर्नु होला र तलपट्टि स्क्रल डाउन गर्नुभयो भने यहाँनिर डेस्कटप साइड भनेर देखेको छ। सो त्यसमा यसरी क्लिक गर्नु होला। सुरुमा हामीले हेर्दाखेरिमा यस्तो टाइपको इन्टरफेस आउँछ र क्लिक गरिसकेपछि हाम्रो मोबाइलमा यस्तो टाइपको इन्टरफेस आउँछ र अब यो फर्स्टको अप्सनमा क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि अब भिडियो बनाउनको लागि स्टार्ट फ्री ट्रायल भन्ने अप्सनमा क्लिक गर्नु होला। फर्स्टमा हजुरले आफ्नो जीमेल आइडी राखेर लगइन गर्नुपर्ने हुन्छ। मैले यहाँनिर आफ्नो जीमेल आइडी राखेर लगइन गरिसकेको छु र अब भिडियो बनाउनको लागि क्रिएट भिडियो भनेर लेखेको छ, त्यसमा क्लिक गर्नु होला र आफ्नो जुन फोटोलाई बनाउन खोज्नु भएको छ त्यो फोटोलाई एड गर्नु होला। सो मैले अहिले यो फोटोलाई लिएर डन अप्सनमा क्लिक गरे। यसरी क्लिक गरिसकेपछि अब हजुरहरूले यहाँनिर आफूलाई के लेख्न मन लागेको छ त्यो हजुरहरूले लेख्न सक्नुहुन्छ। मेरो नाम यसरी लेखिसकेपछि अब हजुरहरूले थोरै स्क्रल डाउन गर्नुभयो भने यहाँनिर ल्याङ्ग्वेज भनेर लेखेको छ। सो यसमा क्लिक गर्नु होला र नेपाली ल्याङ्ग्वेजलाई चुज गर्नु होला। थोरै हजुरहरूले स्क्रल डाउन गर्नुपर्ने हुन्छ। यसरी नेपालको झण्डा भएको अप्सनमा क्लिक गर्नु होला। र भोइसमा क्लिक गर्नु होला। यहाँनिर मेल र फिमेल भनेर दिएको हुन्छ। सो हजुरहरूले आफ्नो मेल र फिमेललाई चुज गर्नु होला। केटाको छ भने हजुरहरूले मेललाई चुज गर्नु होला र केटीको छ भने चाहिँ फिमेललाई चुज गर्नु होला। मैले यहाँनिर फिमेललाई चुज गरेँ। सो यसरी चुज गरिसकेपछि अब हजुरहरूले यो भिडियोलाई बनाउनको लागि यहाँनिर जेनेरेट भिडियो भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ रेडी हुन्छ। यहाँनिर फेरि जेनेरेट अप्सनमा क्लिक गर्नु होला। सो हाम्रो भिडियो चाहिँ यहाँनिर रेडी हुँदैछ, केही समय चाहिँ वेट गर्नुपर्ने हुन्छ। सो हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ, हजुरहरूले यहाँनिर सुन्न सक्नुहुन्छ। र अब यो भिडियोलाई आफ्नो ग्यालरीमा सेभ गर्नको लागि डाउनलोड अप्सनमा क्लिक गर्नु होला। फेरि डाउनलोड अप्सनमा क्लिक गर्नु होला। सो यसरी हाम्रो भिडियो चाहिँ ग्यालरीमा सेभ भइसकेको छ, म हजुरहरूलाई देखाउँछु। सो यसरी नै हजुरहरूले पनि यस्तो टाइपको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुनेछ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न पनि नभुल्नु होला। थ्यांक यू सो मच फर वाचिङ माई भिडियोज। बाय बाय, सी यू।